नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी बसेर गर्ने आसन गर्न गइरहेका छौँ। मैले पार्ट बाई पार्ट गरेर जोडिरहेको छु, हजुरहरूले पनि मिलाएर गर्नुहोला। हामीले वार्मअप सकेपछि सूर्य नमस्कार गरिसकेका छौँ। सूर्य नमस्कारपछि अब हामी मार्जरी आसन सँगसँगै बसेर गर्ने आसनहरू गर्न गइरहेका छौँ। आउनु सँगै गरौँ। सबैभन्दा पहिला हामी यसरी वज्रासन हुँदै मार्जरी आसनमा जान्छौँ। मार्जरी आसन ढाड दुखाइहरूको लागि एकदमै आवश्यक रहेको छ। यो बिहान बेलुका पनि गर्न सक्छौँ र ढाड दुखाइको समस्या हुनेहरूले चाहिँ अझै बढी गरिदिनु होला। हामीले यसरी वज्रासनमा बसिसकेपछि यसरी हातले नाप्छौँ। हातको पन्जाहरूलाई मजाले फिजाउँछौँ। यो सूर्य नमस्कार अगाडि पनि गर्न सक्छौँ, सूर्य नमस्कार पछाडि पनि मजाले गर्न सक्छौँ। अब श्वास लिँदै माथि ढाडलाई चाहिँ गहिरो हाल्टो बनाउँछौँ। श्वास छोड्दै सिरको भागलाई तल, ढाडलाई चाहिँ मजाले माथि उचाल्छौँ। ढाड दुख्नेहरूले पनि एकदमै फिलिङ्सको साथ श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै ढाड दुख्नेहरूले चाहिँ बिहानको समय बेलुकाको समयमा पनि जोड्नु होला पनि। अरू सामान्य व्यक्तिहरूले चाहिँ यो योग सँगसँगै 2-3 राउन्ड हरेक दिन जोड्न सकियो भने ढाडको समस्याहरूबाट बस्न सकिन्छ। यसरी गोलो गोलो गरेर घुमाउँछौँ। अब यही पोजिसनमा दाहिने हात र देब्रे खुट्टालाई उचाल्दै श्वास लिँदै श्वास छोड्दै बायाँ हात दायाँ खुट्टा श्वास लिँदै। हजुरहरूले चाहिँ एकैचोटि हजुरहरूले हरेक आसनहरू गर्दाखेरि जिब्रोलाई फोल्ड गरेर मुख बन्द गरेर नाकबाट श्वास लिँदै छोड्दै गर्नुभयो भने अझै प्रभावकारी हुनेछ। हामी बोल्न पर्ने भएको हुनाले जिब्रो फोल्ड गर्न मिल्दैन। खेचरी मुद्रामा बसेर योगासनहरू गरियो भने घाँटी सुक्न पनि पाउँदैन। श्वास लिँदै श्वास छोड्दै अब हामी विश्राम गर्छौँ। अब हामीले मार्जरी आसन सकिसकेपछि यसरी वज्रासनमा बस्छौँ। वज्रासनमा घुँडाको कारणले बस्न सकिँदैन भने कुर्सीमा बसेर खुट्टालाई यसरी पसारेर पनि हामी गर्न सक्छौँ। अब हामी मण्डुका आसन गर्छौँ। मण्डुका आसन गर्दाखेरि बुढी औँलालाई यसरी भित्र राखेर दुवै हातलाई जोडेर नाभि स्थानमा हातलाई राखेर श्वास छोड्दै यो सुगरको लागि, पाचन क्रियाको लागि, कन्स्टिपेसनको लागि, कब्जियतको लागि एकदमै गर्नुपर्ने आसन। श्वास लिँदै श्वास छोड्दै हेराइ अगाडि यसरी शिरलाई तल झुकाउने होइन, सिधा हेर्ने। यसलाई पनि 6 पटक 7 पटक 8 पटक जति अझ सुगरको समस्या छ भने एकदमै धेरै बढाउनु होला यसलाई चाहिँ। शशकासन श्वास लिँदै श्वास छोड्दै निधारले भुइँलाई छुन्छौँ। सकिन्छ भने हिपको भागले कुर्कुच्चालाई पनि छुन्छौँ। श्वास लिँदै माथि श्वास छोड्दै श्वास लिँदै यसलाई पनि बढाउँदै 4 पटक 5 पटकसम्म गर्न सक्छौँ। अब डेली गर्दा चाहिँ हामीले 2 पटक 3 पटक गरिरहेको हुन्छ। यसरी खुट्टालाई फिट्याउने। यसमा चाहिँ छातीको भागले अघि निधारको भागले छोयौँ भने अब छाती र चिउडोको भागले हेराइ अगाडि एकैछिन होल्ड गर्छौँ। श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै रिल्याक्स गर्छौँ। अब यसको काउन्टर पोजमा हामी अगाडि झुकेपछि पछाडि पनि जानुपर्ने हुन्छ। अब यसको काउन्टर पोजमा हामीले उष्ट्रासन श्वास लिँदै सुरुको अवस्थामा यसरी गर्न सक्छौँ। श्वास लिँदै छोड्दै। तर अलिकति बढी योग गर्नेहरूलाई चाहिँ श्वास लिँदै उष्ट्रको यो यसले थाइराइडलाई पनि एकदमै राम्रो गर्छ। श्वास लिँदै यो घाँटीको भाग तलक्क तन्किन्छ, ढाडको भागलाई पनि राम्रो गर्छ। अब हामीले उष्ट्रासन गरिसकेपछि खुट्टालाई यसरी दुवै खुट्टालाई सिधा बनाउँछौँ। दण्डासनमा बस्छौँ। वक्रासन। वक्रासन गर्दा दाहिने खुट्टा फोल्ड, दाहिने हातलाई यसरी कम्मरको साइडमा राख्छौँ। देब्रे हातलाई
श्वास छोड्दै पछाडि यसरी हेर्ने। यसलाई पनि 6 पटकसम्म 3-3 गरेर दायाँ र बायाँ 3-3 गरेर 6 पटकसम्म गर्न सक्छौँ। अर्को देब्रे खुट्टा बायाँ खुट्टा बायाँ हात टेक्छौँ। श्वास लिँदै सिधा श्वास छोड्दै विपरीत साइडमा हेर्छौँ। श्वास लिँदै अब यसको भेरिएसनमा यो चाहिँ नर्मलको लागि भयो भने अब हामीले अलिकति बढी योग अभ्यास गर्नेहरूको लागि चाहिँ यसरी अर्को साइडमा राख्छौँ। दायाँ खुट्टालाई दायाँ हात टेक्छौँ। बायाँ हातले गर खुट्टालाई यसरी समात्छौँ। अर्को बायाँ खुट्टालाई लगेर दायाँ साइड राख्छौँ। बायाँ हात टेक्छौँ। श्वास लिँदै स्ट्रेट श्वास छोड्दै यताको साइडमा यसरी मरक्क। यसले पेट बढ्न दिँदैन, कम्मरको बोसोपनहरूलाई घटाउँछ। वक्रासन पुरै भाङ्गो बनाएर शरीरलाई पुरै निचार्छौँ। श्वास लिँदै स्ट्रेट सिधा हुन्छौँ। अब यसमै पश्चिमोत्तानासन चाहिँ श्वास लिँदै श्वास छोड्दै शिरको भागले घुँडालाई छुने कोसिस गर्छौँ। अब सुरुमा बानी पर्दैन भने यसरी निधारले घुँडालाई छुने अनि बिस्तारै बिस्तारै जाने होइन भने श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै हामी अगाडि झुकिसकेपछि पछाडिको भागलाई पनि ब्यालेन्समा राख्छौँ। काउन्टर पोज भनिन्छ। कम्मरको साइडमा यसरी हात राखेर श्वास लिँदै श्वास छोड्दै सुरुमा गाह्रो हुन्छ भने यसरी खुट्टा फोल्ड गरेर श्वास लिँदै श्वास छोड्दै पनि गर्न सक्छौँ। अब यसैमा हामीले बटरफ्लाई पोज पुतली आसन भनेर यसरी दुवै खुट्टालाई जोड्छौँ। दुवै हातलाई लक गर्छौँ। अगाडि समात्छौँ। जति सक्दो आफूले भित्र खिच्छौँ खुट्टाको भागलाई अनि बटरफ्लाई मजाले यसरी ढाडलाई सिधा छातीको भागलाई ओपन राख्छौँ। फेस चाहिँ एकदमै रिल्याक्सिङ फेसमा मजाले यसलाई कतिचोटि गर्न सकिन्छ। यसले यो थाइको फ्लेक्सिबिलिटी पनि बढाउँछ। यसरी बटरफ्लाई आसन गर्छौँ। अब यसैमा हामीले गौमुख आसन भनेर गौमुख आसन गर्दा खुट्टा सिधा देब्रे खुट्टालाई लगेर यसरी फोल्ड गर्छौँ। दाहिने खुट्टालाई देब्रेको घुँडामाथि गाईको मुख जस्तो बनाएर यो आसन गर्छौँ। दाहिने हात माथि देब्रे हात तल पुरै श्वास लिँदै छोड्दै एक टक लगाएर अगाडि हेर्छौँ। अब यस्तै भेरिएसनमा हामीले किडनीभित्रको पाठेघरको मसाजको लागि पुरै श्वास लिन्छौँ। श्वास छोड्दै चिउँडोले घुँडा छुन्छौँ। अब यो बिस्तारै बिस्तारै कोसिस गर्दै जाने हो। हातले छुँदैन भने यहाँ सल रुमाल राखेर पनि हामीले कोसिस गर्छौँ। यसलाई पनि 2 पटक 3 पटकसम्म गर्छौँ। यसका विभिन्न फाइदाहरू छन्। आज चाहिँ फाइदा सबै योगासनहरूको फाइदा योग गर्ने बित्तिकै सम्पूर्ण शरीरको लागि जीवनकै लागि फाइदा भएको हुनाले हामीले पूर्ण रूपमा अब देब्रे खुट्टामाथि दाहिनेलाई लगेर यसरी फोल्ड गऱ्यौँ। देब्रे हातमाथि दाहिने हातलाई यसरी सजिलै कसैको सजिलै छुन्छ कसैको यो बानी पार्दै जानुपर्छ। यसरी एक टक लगाएर हेर्छौँ। यसमा नि पुरै श्वास लिन्छौँ। पुरै श्वास छोड्दै चिउँडोले घुँडा छुन्छौँ। यसरी रिल्याक्स गर्दै अर्को चाहिँ यसरी बुढी औँला समातेर पनि हामीले दुवै बुढी औँलालाई यसरी समातेर एकछिन बस्छौँ। जसले गर्दा यसलाई हिपको ओपनिङ गर्न एकदमै सजिलो हुन्छ। श्वास लिँदै श्वास छोड्दै दायाँ बायाँ बराबर गर्छौँ। विश्राम गर्दै अर्धमसृण आसनमा चाहिँ यसरी देब्रे खुट्टालाई यसरी फोल्ड गर्छौँ। दाहिनेलाई यसरी घुँडा अगाडि ल्याएर राख्छौँ। देब्रे हातलाई पुरै बटारेर यहाँ छुन्छौँ। दाहिने हातले प्रेस गर्दै पुरै यो सुगरको लागि यो पाचन क्रिया सम्बन्धीको लागि कब्जियतको समस्याको लागि ग्यास्ट्रिकको समस्याको लागि एकदमै गर्नै पर्ने आसन। यसले पेटमा दबाव
पुर्याउँछ, पाचन रसहरू उत्पादन गर्छ, पाचन क्रियालाई सुधार्छ। यो आसनले हामी जतिचोटि गर्न सक्छौँ यसलाई। पुरै पछाडि हेर्छौँ। अब दाहिने खुट्टालाई यसरी फोल्ड गर्छौँ, देब्रेलाई यसरी सिधा राख्छौँ, दाहिने हातलाई बटारेर पैतालामा लगेर राख्छौँ, देब्रे हात टेक्छौँ, पुरै पछाडि हेर्छौँ। यसरी विश्राम गर्दै बसेर गर्ने आसनहरू यसरी गर्न सकिन्छ। अर्को भनेको पद्मासनमा जाँदाखेरि अब यसरी पद्मासनमा जाँदा यसरी पहिला खुट्टालाई चलाउने, तन्काउने, दुवै खुट्टालाई यसरी चलाएर तन्काएपछि अनि अलिकति बिस्तारै बिस्तारै यसरी लान सकिन्छ। पद्मासनमा बस्न सकिन्छ। यसरी तोला आसन गर्न सकिन्छ, उचाल्न सकिन्छ आफ्नो शरीरलाई। अनि यसरी 1-2 चोटि मजाले राख्न पनि सकिन्छ। यसरी बसेर गर्ने आसनहरू हामीले गरिसकेका छौँ। अबको एपिसोडमा ढाडको बलले, पेटको बलले गर्ने आसनहरू पनि जोड्ने नै छौँ। सँगसँगै गर्नुहोला। सबैलाई गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हरि ओम।